नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ गलैङ नगरपालिकाको यो प्रस्तुति कृषि परामर्श कार्यक्रममा। आज हामी चाहिँ पशुपालनसँग सम्बन्धित कुरामा आज हामी तपाईँलाई बाख्रा पालन सम्बन्धी जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। आज हामी गलैङ नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको यो छत्तीमा रहेको अञ्जली कृषि तथा पशु पालन फर्म बाख्रा फर्ममा चाहिँ छौँ र तपाईँलाई हामी आज बाख्रासँग सम्बन्धित ज्ञानवर्धक केही यहाँ चाहिँ जानकारीमूलक कुराहरू तपाईँहरूमा प्रस्तुत गर्छौँ। बाख्रा पालन भन्ने बित्तिकै सर्वप्रथम हामीले चाहिँ धेरै महत्त्वका हिसाबले हेरिन्छ। नेपालको अर्थतन्त्रमा बाख्रा पालनले ठुलो योगदान दिएको छ। हरेक किसानहरूले बाख्रालाई चाहिँ महत्त्व दिएर पाल्नु भएको छ भने विभिन्न एनजिओ आइएनजिओहरूले पनि आय आर्जनको रूपमा चाहिँ बाख्रालाई चाहिँ मान्ने गरेको छ। त्यसबाट अधिकांश महिलासँग सम्बन्धित कार्यक्रमहरू बाख्रासँग सम्बन्धित रहने गर्छ र त्यस कारणले आज हामी तपाईँहरूलाई बाख्रा पालनबाट कसरी फाइदा लिन सकिन्छ, बाख्रा पालनबाट फाइदा लिनुको लागि के कुराहरू गर्नुपर्छ यो बारेमा जानकारी लिउँ। मुख्यतया बाख्रा पालनको महत्त्वको बारेमा कुरा गर्दा यो बाख्रालाई चाहिँ गरिबको गाई भन्ने गरिन्छ र यसलाई चाहिँ एटिएम पनि भन्ने गरिन्छ। बजार सुनिश्चित भएको भनेको बेला बिक्न सक्ने र सजिलोसँग बिक्न सक्ने र यो क्यासमा बिक्री हुने भएको हुनाले बाख्रालाई चाहिँ हामीले चाहिँ एटिएम अथवा गरिबको गाई र अर्को बाख्रालाई मासु मात्र नभई दुधको बाख्रालाई चाहिँ दुधको हिसाबले पनि पाल्न सकिन्छ र त्यसका लागि पनि हामीले चाहिँ ठाउँ छनौट गर्न सकिन्छ र त्यसो भएर पनि बाख्रालाई दुध पनि बाख्राले दिनुभएको हुनाले बाख्रालाई चाहिँ धाई आमा पनि भन्ने गरिन्छ। त्यसै गरी बाख्रालाई भारी बोक्ने काममा पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी बाख्रालाई चाहिँ उनको संसारको सबैभन्दा महँगो पश्मिना उत्पादन गर्ने चिजमा पनि बाख्रा रहन्छ। यति धेरै फाइदाहरू बाख्राहरूका छन् र धेरैजना किसानहरूले बाख्रा पालनबाट फाइदा लिनका लागि केही कुराहरू केही जानकारीमूलक कुराहरू चाहिँ हामीले लिन सक्यो भने फाइदा हुन्छ। बाख्रा पालनमा अहिलेको चुनौती सबैभन्दा ठुलो चुनौती भनेको उत्पादन लागत बढी हुनु हो। उत्पादन लागत बढी हुनका लागि घटाउनका लागि उत्पादन लागतलाई कम गर्नका लागि हामीले हाम्रो खेतबारीमा हाम्रा खेरा गाउँको जमिनमा हामीले चाहिँ बाह्रैमासे हरियो उत्पादन हुने हरियो घाँस उत्पादन हुने गरी हामीले चाहिँ घाँस लगाउनुपर्छ र त्यो घाँसहरूको साथसाथै हामीले चाहिँ बाख्रामा सबैभन्दा ध्यान दिनुपर्ने कुरा छनौट हो। जबसम्म हामीले बाख्रा छनौट गर्न सक्दैनौँ, राम्रो हिसाबले छनौट गर्न सक्दैनौँ, राम्रो जात पहिचान गर्न सक्दैनौँ भने चाहिँ के हुन्छ त हामीले त्यसबाट फाइदा लिन सक्दैनौँ। जसको उदाहरणको लागि हामीले चाहिँ बाख्रामा चाहिँ के भन्ने गरिन्छ भने बाख्रा चाहिँ हाम्रो देशमा 4 प्रकारका नस्लहरू छन् देशभित्र। नेपाली रैथाने बाख्राहरूमा एउटा चाहिँ च्याङ्ग्रा, त्यो जो हिमालतिर हुन्छ, त्यसपछि उत्तर पहाडमा हुने सिङ्गाल, त्यसपछि हाम्रो यो मध्य पहाडी भागमा हुने खरी, जुन हाम्रो गाउँघरमा हुने बाख्रा खरी र तराईमा हुने तराई बाख्रा हो भने नेपालको लागि सबैभन्दा उपयुक्त बाख्रा चाहिँ खरी जातको हो। त्यो खरी जातको बाख्राको पहिचान कसरी गर्ने? खरी जातको बाख्रा चाहिँ हेर्दा सानो हुने, एक बेतमा 2वटा बच्चा जन्माउने र 2 वर्षमा 3 चोटि बच्चा पाउने र एकदम छुचो अर्थात् आफै चरेर पनि पेट भर्न सक्ने चाहिँ हाम्रो खरी बाख्रा छ। र यो खरी बाख्रा चाहिँ अहिले हाम्रो देशमा खरी बाख्रा चाहिँ अलिकति कमजोर हुनु, यसमा चाहिँ इन्ब्रिडिङको समस्या, हाडनाताको समस्याहरूको कारणले पनि यो बाख्रामा समस्या आएको छ। त्यस कारणले हामीले बाख्रा पालन गर्दा सबैभन्दा पहिला कस्तो बाख्रा पाल्ने भन्ने छनौट गर्नुपर्छ र हाम्रो गलैङ नगरपालिकाभित्र अर्थात् मध्य पहाडमा हामीले विशेष गरेर बाख्रामा जोड दिँदा माउ चाहिँ जहिले पनि खरी जातकै बाख्रा चाहिँ हामीले चाहिँ पाल्नुपर्छ। अरू बाख्राहरूभन्दा खरी जातको बाख्रालाई हामी चाहिँ पहिलो चरणमा छनौट गर्ने र बाख्रा छनौट गर्दा बाख्रा फर्म सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ के गर्नु त बाख्रा खरिद गर्ने ठाउँको स्थानको बारेमा जानकारी दिनुपर्छ। जहाँ हामी फर्म सुरु गर्दैछौँ त्योभन्दा माथिबाट बाख्रा झार्नुपर्छ। अर्थात् लेकबाट बेसी चाहिँ बाख्रा झार्न सक्यो भने हामी चाहिँ खास त्यसबाट प्रतिफल लिन सकिन्छ। त्यो कुरालाई सम्झने। अब तपाईँहरू रङको पनि तपाईँहरूले रङलाई पनि ख्याल गर्नुहुन्छ भने बाख्रामा रातो राजा, कालो काजी, अरू पाजी भन्ने चलन छ, प्रचलन छ। त्यो कुरालाई पनि तपाईँ ध्यान दिने र बाख्रा पालन गर्दा सबैभन्दा पहिला हामी चाहिँ सानो पाठीबाट सुरु गर्ने होइन, 1 देखि 2 बेत बाख्रा खोरमा जहिले पनि हामी जैविक सुरक्षालाई ध्यान दिनुपर्छ। जैविक सुरक्षा भन्ने हामीले अघिल्लो कार्यक्रममा पनि तपाईँलाई जानकारी गराएको थियौँ। जहिले पनि जैविक सुरक्षालाई हामी ध्यान दिएनौँ भने हाम्रो खोरभित्र चाहिँ के हुन्छ, बाहिरबाट आएका रोगहरू प्रवेश गर्छ। त्यस कारणले
मेरो सल्लाह चाहिँ के छ भने तपाईहरु अरु धेरै कुराहरु गर्नुभन्दा बाख्राकोटमा कम्तीमा यस्तै गरी चुन छर्कनुस् गेटमा चाहिँ अब हामी चाहिँ गेटभित्र प्रवेश गर्दा चुनमा टेकेर भित्र प्रवेश गर्यो भने हाम्रो आधा रोग चाहिँ हाम्रो यहीँबाट निर्मूल हुन्छ, यहाँबाट भित्र पस्न पाउँदैन। त्यसपछि यहाँ आइसकेपछि अब बाख्रामा स्वास्थ्यका समस्याहरू हुन्छन्। बाख्रामा स्वास्थ्यका समस्याहरूमा प्रमुख भनेको पिपिआर हो। बाख्राको पिपिआर भनेको महामारी रोग हो। त्यो महामारी रोगबाट बचाउनलाई हामी चाहिँ के गर्नुपर्छ त खोप, नियमित खोप चाहिँ लगाउनु पर्ने हुन्छ। नियमित खोप चाहिँ वर्षको एकचोटि खोप चाहिँ अनिवार्य रूपमा खोप लगाउने। त्यो खोप लगाइसकेपछि एउटा हामीलाई चाहिँ यो पिपिआर रोगबाट बचाउन सकिन्छ भने त्यस्तै 6 महिनामा हामीले इन्टेरोटक्सेमिया यहाँ चाहिँ त्यति धेरै देखिएको छैन, त्यसकारणले हामीले टक्सिमिया रोग चाहिँ त्यति लगाउन सिफारिस गरेका छैनौँ। र जहिले पनि हामीले यस्ता रोगहरूको बारेमा सचेत हुने र बाख्रालाई जहिले पनि हामी चाहिँ 3 महिनामा हाम्रा बाख्राहरूलाई औषधि जुका माटे विरुद्धको औषधि खुवाउने काम चाहिँ हामी गर्नुपर्छ। हामीले जब नियमित रूपमा जुका माटेको औषधि खुवाउँछौँ अनि मात्रै हाम्रा बाख्राहरूले खाएको खाना, खाएको आहारा काम लाग्ने हुन्छ। त्यसकारणले बाख्रामा चाहिँ खोपहरू लगाउने, नियमित सेड्युल अनुसारको खोप लगाउने, जैविक सुरक्षाको पालना गर्ने र नियमित रूपमा माटे जुकाको औषधि खुवाउने हो भने रोगमा चाहिँ त्यति धेरै समस्या हुँदैन। इभन कहिलेकाहीँ हामी कहाँ के हुन्छ, विभिन्न थरीका रोगहरू, नसर्ने रोगहरू आउँछन्। बाख्रामा विशेष गरेर आउने भनेको यो उपियाँ, एकदम बढी बाख्रालाई लाग्ने भनेको उपियाँ लाग्छ। उपियाँ रोगको लागि अब तपाईँ हामी कहाँ सबै कहाँ हुन्छ यो गिँदरी, सिमली र गलैँची लिएर आएर हामीले चाहिँ त्यसलाई सुतर चाहिँ हाम्रो खोरहरूमा राखिदियौँ भने त्यसले चाहिँ हाम्रो चाहिँ उपियाँ भगाउने काम गर्छ भने त्यसपछि अर्को चाहिँ हुन्छ यो कहिलेकाहीँ विषहरू लाग्छ। बाख्राले जे पनि खान्छ अनि घाँसहरू चिन्दैन, कहिलेकाहीँ नचिनेको घाँसहरू, हरियो राउलोहरू घाँसहरू खाएर अनि बाख्रालाई चाहिँ के हुन्छ पोइजन विष लाग्ने हुन्छ। त्यो विष लाग्यो भने बाख्राले के गर्छ त बमिट गर्छ अनि कराउँछ, पेटमा हान्छ अनि पेट फुल्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने त चाहिँ जहिले पनि अन्डाको, कुखुराको अन्डा लिएर आउने, अन्डाको सेतो भाग चाहिँ हामी चाहिँ कुखुरालाई त्यो पहेँलो भाग चाहिँ कुखुराको अन्डाको त्यो पहेँलो भाग हटाइदिने र सेतो भाग चाहिँ हामीले चाहिँ दिने। र यति भइसकेपछि अर्को कुरा चाहिँ हामी अब बच्चा जन्मेपछि सुरुबाट हामीले चाहिँ के गर्ने त 21 दिनमा चाहिँ हामीले चाहिँ जुकाको औषधि खुवाउने बच्चालाई। र अझ जन्मदाखेरि अझ एउटा काम गर्न सकिन्छ। बच्चा जब जन्मन्छ, जन्मेपछि यो कान बनाउने भन्छ। कहिलेकाहीँ यो हामी कान बनाउँदैन, त्यति चलन हुँदैन। यस्तो एउटा धिँदो लिने, यस्तै एउटा धिँदो लिएर यो कान बनाउने बच्चा जन्मने बित्तिकै के गर्ने त यस्तो खालले चाहिँ कानलाई चाहिँ घुमाएर बेर्दिने, जसलाई चाहिँ हामी कान बनाउने भन्छ। र त्यसपछि चाहिँ 2 महिना पुगेपछि यदि तपाईँलाई त्यो बोका चाहिँ राख्नु उपयुक्त छैन, त्यसलाई चाहिँ खसी पार्न छ, त्यसलाई खसी पार्ने। र अब चलन हामी यहाँ त्यस्तो चलन त छैन, सिङ नबनाउने हो भने पनि हामी जन्मेको 1 हप्ताभित्रै सिङ नआउने बनाउँछौँ। तर बाख्रामा त्यो त्यति उपयुक्त छैन, बाख्रामा सिङ आवश्यक छ। र यति कुरा गर्ने र जहिले पनि हामीले चाहिँ अभिलेख कहिले जन्मियो, कहिले बोका लाग्यो, कहिले चाहिँ त्यसले चाहिँ रोग व्याधिहरूको खोप लगायो, यस्ता अभिलेखहरू चाहिँ हामी राख्नुपर्छ। र यति कुरा गरिसकेपछि हामीले चाहिँ अब बाख्रामा यो काममा काम गर्दै आउनु भएको हाम्रो यस अञ्जली बाख्रा फार्मका सञ्चालकसँग पनि अलिकति कुरा गरौँ। उहाँसित अलिकति के समस्याहरू बाख्रामा आउँदो रहेछन् अनि त्यसपछि फेरि तपाईँहरूलाई चाहिँ हामी जानकारी गरौँ। नमस्कार सुशील सरलाई र हाम्रो महादेव सरलाई। अब यो बाख्रामा रोग लाग्ने भनेको चिसोमा रोग लाग्दो रहेछ र बाख्रालाई घाँसहरू खुवाउँदाखेरि त्यो बाख्राले नजानेर खाने घाँसहरू हुँदो रहेछ। त्यो घाँस खुवाउँदाखेरि पेट सुन्निने त्यस्तो घाँस छ कताकति। र अरू त त्यो चिसो र यही हो मेरोमा भएको, मेरो फर्ममा अहिलेसम्म भएको। र त्यस्तो अरू रोग त्यस्तो लागेको छैन मेरो फर्ममा। र अब घाँस बेसी चाहिँदो रहेछ बाख्रालाई। उत्पादन लागत दाना खुवाउनुभन्दा उत्पादन लागतलाई घटाउनलाई तपाईँको घाँस बेसी चाहिँदो रहेछ। हरियो घाँस, डाले घाँसहरू अनि यो अरू घाँसहरू, सुकेको घाँस पनि मैले मिलाएर खुवाउँछु। त्यस कारणले गर्दा नि मलाई मेरो बाख्राहरूमा कम अहिले यत्रो चिसोमा पनि एउटा बाख्रा पनि मेरो बिरामी र चिसो भएको छैन यो सिजनमा मेरो।
फोहोर पनि त्यस्तो भएको थिएन। अहिलेको सिजनमा अब माघ आज 15 गयो, आजको दिनसम्म बाख्रा चिसो भएर बाख्रा बिरामी भयो भन्ने मलाई त्यस्तो भएको छैन। किनभने मैले सुके घाँस एकचोटि मैले सुके घाँस मिसकट गरेर 2 चोटि दिउँसो र बिहान मैले सुके घाँस खुवाउँदा पनि तपाईँ त्यही भएर पनि होला चिसो नभएको जस्तो मलाई लाग्छ। र सुशी सरहरूले सल्लाह लिँदा नि सरहरूले पनि सुके घाँस मिसकट गऱ्यो भने राम्रो हुन्छ भन्नुहुन्छ। त्यही अनुसारले घाँस पनि अभाव र सरहरूको कुरा सिकाउनु भएकोले गर्दा पनि मैले त्यसरी मिसकट गरेर खुवाउँछु। त्यस भएर अहिलेसम्म मेरो बाख्रालाई चिसो छैन र अहिलेसम्म बाख्रा हेर्दा यही हो, तपाईँहरूले देख्नु भएको छ। यही हो, खोप नगरपालिकाले सरहरूले पुस्ताखाबाट आएर खोप लगाइदिनु भएको छ। त्यही छ राम्रो छ अहिलेसम्म हाम्रो बाख्राहरू। यही देख्नु भएको छ तपाईँहरूले र अहिलेसम्म त्यस्तो रोग लागेको छैन, निरोगी छ आजको दिनसम्म भन्न चाहन्छु मैले किसान साथीहरूलाई। र अब बाख्रालाई तातो घाममा देखाउनु पर्दैछ, बाहिर खोलिदिनु पर्दैछ। त्यस कारणले त्यो बाख्रालाई रोग लाग्दो रहेछ भन्ने पनि जानकारी गराउन चाहन्छु मैले। हामीले चाहिँ बाख्रा पाल्दाखेरि जहिले पनि अर्को महत्त्वपूर्ण घाँस मात्रै लगाएर हुँदैन। बाख्रालाई चाहिँ अब हामी कहिलेकाहीँ के गर्छौँ भने गाईबस्तुलाई जस्तै घाँसहरू बाख्रालाई उपयुक्त भन्ने हुन्छ। बाख्रालाई जहिले पनि गाईबस्तु र बाख्रामा फरक के छ भने बाख्रालाई चाहिँ विशेष गरेर यो मिनरल खानुपर्ने हुन्छ, बढी मिनरल बढी चाहिन्छ। त्यो मिनरल चाहिँ डाले घाँसहरूको यस्तो बोक्रामा पाइन्छ। यो चाहिँ यस्तो बोक्राहरू हुन्छ। त्यसो भएर बाख्राले जहिले पनि लोकता काटेर खान्छ कि यो घाँसहरू खाँदाखेरि हामीले राखिदिएको घाँसहरू डाले घाँसहरू हुन्छ, त्यो चाहिँ लोकता काटेर खान्छ। त्यसो भएर हामीलाई चाहिँ के चाहिन्छ बाख्रामा भने जहिले पनि डाले घाँसहरू जस्तो। अब डाले घाँस लगाउँदा त ढिलो हुनसक्छ, त्यस कारणले हामीले चाहिँ के गर्ने त बुटियानहरू टाइपको चाहिँ घाँसहरू लगाउने। त्यो घाँसमा चाहिँ के हुन्छ, अहिले त यो अब हिउँदको सिजन भयो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ डिस्मोडियम, ट्री डिस्मोडियम भन्छ यसलाई। यो डिस्मोडियम घाँस चाहिँ यस्ता घाँसहरू अहिले लगाएर अहिले नै उत्पादन हुन्छ। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो डिस्मोडियम जस्तै यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो ठुलो ठुलो रुखहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मेन्दोला हो। यो मेन्दोला हामी एकै वर्षमा मजासित उत्पादन लिन सक्छौँ। र यो चाहिँ असार साउनमा हामी जमिनमा बिउ छरिसकेपछि यो चाहिँ राम्रोसँग आउँछ र हामीले चाहिँ हरेक पटक वर्षमा 3-4 पटक काट्न सक्छौँ यो घाँस। यस्तै भटमासे अनि त्यसपछि गएर यो चाहिँ किम्बु। र हामीले कहिल्यै पनि बिर्सनु के हुँदैन भने किम्बु घाँसलाई बाख्रा पाल्ने मान्छेले किम्बु घाँस चाहिँ बिर्सनु हुँदैन। किम्बु घाँस बिर्सियो भने हाम्रो बाख्रा पालन असफल हुन्छ। किम्बुलाई चाहिँ आहाराको रूपमा मान्ने गरेको छ। त्यस कारणले हामीले यस्ता यो मेन्दोला, भटमासे, डिस्मोडियम अनि त्यसपछि लगायतका चिजहरूको साथसाथै र अहिले बजारमा यो चाहिँ जुन हामी शीतल चिनी भन्थ्यौँ, त्यो शीतल चिनी पनि मोरिङ्गा भन्छ अङ्ग्रेजीमा। त्यो मोरिङ्गा घाँसको रूपमा प्रयोग गर्न सकिन्छ, त्यसको कोसाको रूपमा प्रयोग गर्न सकिन्छ भने भुइँ घाँसमा चाहिँ नेपियरहरू, विभिन्न प्रजातिका नेपियरहरू, सुपर नेपियरहरू, स्मार्ट नेपियरहरू, रेड नेपियरहरू छन्। तर मेरो सल्लाह बाख्रा पालनमा सुपर नेपियरलाई जोडिदिनु, अरू नेपियर बिर्सनु अहिलेलाई। र त्यसपछि अर्को चाहिँ तपाईँहरूले यो खेती पनि गर्न सक्नुहुन्छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ बदामी घाँस हो, बदाम जस्तै हुन्छ। यो एकचोटि लगाएपछि सधैँभरिलाई हुन्छ र यो कुखुरालाई पनि हुन्छ, गाईबस्तु सबैलाई हुन्छ। यो एकदम पोसिलो छ, पोसे घाँस हो। मैले अघि तपाईँहरूलाई भनेको थिएँ 5 किलो घाँस, हरियो घाँस चाहिन्छ बाख्रालाई। एउटा बाख्रालाई एक दिनमा 5 किलो हरियो घाँस चाहिन्छ भने 3.5 किलो अकोसे घाँस, नेपियर जस्ता जईहरू लगायतका घाँसहरू चाहिन्छ भने अब 1.5 किलो चाहिँ यस्ता घाँसहरू चाहिन्छ। यो चाहिँ एकदम पाचनशील छ, गाईबस्तुले मजासित खान्छ, बाख्राले मजासित खान्छ र यसले चाहिँ हाम्रो दानालाई चाहिँ कम गर्छ, दानाको बचत हुन्छ। त्यस कारणले यहाँहरूले घाँस चाहिँ आफ्नो जमिनमा बाख्रा पाल्नुभन्दा 1 वर्ष अगाडि नै तपाईँहरूले चाहिँ घाँसको विकास गर्ने। अब मलाई घाँस पुग्यो, अब घाँसले पुग्यो भनेपछि हामीले चाहिँ के गर्नुपर्छ त बल्ल हामी चाहिँ बाख्रा खोज्ने, खोर बनाउने अनि बल्ल अरू योजनातिर लाग्नुपर्छ। होइन भने हामी चाहिँ बाख्रा पालनबाट असफल हुन्छौँ। त्यस कारणले पहिला घाँस, त्यसपछि मात्रै अरू चिजहरू हामीले गर्नुपर्छ, अनि मात्रै बाख्रा पालन हाम्रो चाहिँ सफल हुन्छ। बाख्रा चाहिँ 1 देखि 2 बेर ब्याएको बाख्रा चाहिँ बाट हामी चाहिँ सुरु गर्नुपर्छ। अनि त्यसपछि हामीले चाहिँ लेकबाट तल बेसी ल्याइसक्ने र त्यो खालका बाख्रा जसका चाहिँ
बथानमा दुईटा बच्चाहरू जुम्लिया बच्चाहरू हुन् ती खालको भइसकेपछि हामीले चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ त घाँसको व्यवस्थापनको लागि हामीले ध्यान दिनुपर्छ। घाँसमा चाहिँ जहिले पनि घाँस चाहिँ एउटा बाख्रालाई कति चाहिन्छ भन्ने कुरा अनुमान गर्नुपर्छ। बाख्रा पाल्दाखेरि एउटा बाख्रालाई एक दिनमा 5 किलो हरियो घाँस चाहिन्छ। 5 किलो मध्ये 1.5 किलो कोसे जसको कोसा लाग्छन् ती घाँस चाहिन्छ भने 3.5 किलो चाहिँ हाम्रो चाहिँ कोसा नलाग्ने घाँस चाहिन्छ। र बाख्राले विशेषतः बाख्राले एकदमै मन पराउने भनेको सुकेको घाँस हो, जुन चाहिँ हरियो पानी भएको घाँस चाहिँ बाख्राले त्यति मन पराउँदैन। त्यस भएर हामीले चाहिँ के गर्नुपर्छ त बाख्रालाई सकेसम्म सुक्खा चिजहरू घाँसमा पनि धेरै पानी नहुने पानी कम हुने खालको चाहिँ हामी बाख्रालाई घाँसको व्यवस्था गर्नुपर्छ। र त्यति गरिसकेपछि बाख्रालाई हामीले दानाको रूपमा चाहिँ विभिन्न मकै लगायत भटमास मिसाएर पिना मिसाएर हामीले चाहिँ दाना बनाउनुपर्छ। त्यो दाना चाहिँ राम्रो खालको दाना हामी चाहिँ तयार गरेको छ भने 150 ग्राम प्रतिदिन हामीले चाहिँ दाना दिनुपर्छ। र त्यो सुत्केरीहरूको लागि बच्चाहरू भएको लागि दुधालुहरूको लागि थप आहारा दिने, बोकाको लागि थप आहारा दिने, अरू सामान्यतया बाख्राहरूको लागि हामी चाहिँ 150 ग्राम दाना दिएपछि उसको लागि पुग्छ। र त्यसको लागि हामीले के गर्नुपर्छ हामीले घाँसहरू उन्नत पोसिलो पाचनशील घाँसहरू विकास गर्नु पर्यो। र त्यसपछि अब यहाँनिर हामीले चाहिँ जब छनौट गर्ने कस्तो छनौटमा चाहिँ हामी कहाँनिर ध्यान दिन्नौँ भने जब बिउ राम्रो त बाली राम्रो भन्ने कुरालाई हामी चाहिँ बिर्सनु हुँदैन। त्यस्तै नेपाली उखान अर्को पनि छ, कुलको मुलाको पानी कुलको छोरी भने चाहिँ हामीले चाहिँ असल बोकाहरू लिएर आउने। त्यो बोका कस्तो हुनु पर्यो, जोडी बाउको हुनु पर्यो, त्यो बोका नाता हाडनाता नपर्ने हुनु पर्यो। अनि त्यसपछि त्यो बाख्राहरू दुईटा जम्लिया बच्चा जन्माउन सक्ने खलकको हुनु पर्यो। र त्यसलाई पटक पटक रोग नलागिरहेको बथानमा चाहिँ त्यो राम्रोसँग सप्रेको हुर्केको अरूभन्दा चलाक यस्तो खालको चाहिँ हामीले चाहिँ छनौट गरेर लिएर आउने। र लिएर आइसकेपछि अब हामीले चाहिँ के कुरालाई ध्यान दिने भने खोरलाई ध्यान दिने। जहिले पनि बाख्रालाई मनपर्ने भनेको काठ हो। बाख्रालाई काठको खोरहरू मनपर्छ, काठमा पनि कुकाठहरू मनपर्छ बाख्रालाई, किन भन्दा यो न्यानो हुन्छ, तात्छ। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ त बाख्राको खोरहरू बनाउँदा पहिला काठको जो गरेर मात्रै बाख्राको खोर बनाउनुपर्छ। अनि तल बाख्राको यो चाहिँ त्यो जुन जुतो खस्ने भाग छ जहिले पनि हामी चाहिँ 3 देखि 4 फिट मात्रै हामी चाहिँ यो राख्नुपर्छ। योभन्दा धेरै भयो भने कहिले काहीँ तलबाट हावा गएर चिसो बढी गएर बाख्रा चाहिँ चिसो चाहिँ सहनै सक्दैन। बाख्राले सहन नसक्ने भनेको चिसो। र हामीले चाहिँ यो लेभलमा चाहिँ बनाइदियो भने सफा गर्न पनि सजिलो हुन्छ र जुतो झरीको चाहिँ बटल्न सजिलो हुन्छ। र त्यसपछि हामीलाई के हुन्छ यसको गन्ध चाहिँ माथि पुग्दैन र बाख्रा बिरामी हुँदैन। त्यसपछि फेरि माथि गइसकेपछि हामीले त्यो बाख्रा बस्ने ठाउँदेखि माथिको भाग चाहिँ 6 फिट बनाउनुपर्छ। त्यो 6 फिट बनाइसकेपछि बिचको भाग चाहिँ हामी 1.5 फिट एक्स्ट्रा गरेर 8.5 फिट बिचको भाग भने छेउछेउको भाग 6 फिट तलको भाग 4 फिट गर्दाखेरि 10 फिटको उचाइमा चाहिँ हामीले चाहिँ बाख्रा खोर बनाउनुपर्छ। र जहिले पनि बाख्रालाई न्यानो चाहिन्छ तर भेन्टिलेसन हुनुपर्छ। त्यो कुरालाई हामी बिर्सनु हुँदैन। बाख्राका खोर बाख्रा एक आपसमा जोडिएर बस्नुपर्छ। एकदम धेरै स्पेस हामी लियौँ, धेरै छुट्टा छुट्टै लियौँ भने बाख्राले चाहिँ के हुन्छ त बाख्रालाई चाहिँ न्यानो हुँदैन र बाख्राले चिसो पटक्कै सहन सक्दैन। बाख्राले अलिकति पनि चिसो भयो भने बाख्रा धेरै मर्ने, बच्चा बच्चीहरू मर्ने, नहुर्कने खालको हुन्छ। त्यस कारणले हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यति भइसकेपछि अब रह्यो काठको कुरा। जहिले पनि बाख्रा चाहिँ तन्केर एकदम उचालिएर खुट्टा यसो गरेर एकदम तनक्क परेर बाख्राले खान मन पराउँछ। त्यस कारणले कहिले पनि यो बाख्राको यो छातीको ह्याकुलोभन्दा माथिको भाग चाहिँ हामीले यो भागभन्दा माथिको अल्को चाहिँ यो भागभन्दा बाख्राको साइज योभन्दा हामीले जहिले पनि के गर्नुपर्छ त यहाँ माथिबाट डुँडहरू राखिदिनुपर्छ। दाना खाने भाँडोहरू टाट्नुहरू बनाइदिनुपर्छ। जहिले पनि टाट्नुहरू बनाउँदा तल टेक्ने ठाउँ बनाइदियो भने बाख्रा तन्केर यसरी तनक्क परेर बाख्राले चाहिँ खान्छ। र यसरी चाहिँ हामी चाहिँ यो कुरालाई ध्यान दिने। र पानी 24 घन्टा हाम्रो खोरमा पानी जहिले पनि 24 घन्टा उपलब्ध हुने खालले सफा स्वस्थ पानी उपलब्ध हुने खालले व्यवस्था गर्ने। यति कुरा गरिसकेपछि पालनमा हामीले नवीनतम प्रयोगहरू पनि गर्नुपर्छ। जस्तो नवीनतम प्रयोगहरूमा के हुनसक्छ, जस्तो अहिलेको आवश्यकता के हो, बजारले के खोजेको छ, बजारले अहिले
खसीहरू बोसोहरू बढी भएको चाहिँ अलिक कम खोजेको हुन्छ भने हामी चाहिँ बोकाहरू बेच्ने चलन गर्नुपर्छ। र बिक्री वितरणको लागि मेरो सल्लाह के छ भने हामी चाहिँ धेरै लामो बाख्रा चाहिँ धेरै लामोसम्म पाल्नु भएन। बिक्री वितरण गर्ने खसी बोकाहरू हामी चाहिँ 8 देखि 9 महिनाको बिचमा चाहिँ हामी सानो खालको बोकाहरू बेच्ने र त्यो बोकाहरूले चाहिँ अलिकति प्रजननमा यहाँ अलिक समस्या गराउने भएको हुनाले तिनीहरूलाई अलिक छुट्टै किसिमको व्यवस्था पालनको व्यवस्था गर्ने र मैले अघि भनिहालेँ हामीले नियमित सबै कुरा गर्ने र बजारमा चाहिँ कुन चाहिँ चिज छिटो बिक्छ त्यो हेर्ने र तपाईँहरू यदि व्यवसाय गर्न चाहनुहुन्छ बाख्रा पालन व्यवसाय गर्दै हुनुहुन्छ भने कुनै पनि काम गर्नुभन्दा अगाडि गलेङ नगरपालिकाको पशु सेवा शाखामा सम्पर्क गर्नुहोस्, योजना बनाउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ प्राविधिकसँग छलफल गर्नुहोस् र नगरपालिकाले गर्ने सपोर्ट के हुनसक्छ, नगरपालिकाले कसरी तपाईँलाई सहयोग गर्न सक्छ, त्यहाँबाट दिने प्राविधिक सुविधाहरू के हुन सक्छन्, यस्ता कुराहरूमा पनि तपाईँहरूलाई चाहिँ त्यहाँबाट जानकारी पाउनुहुनेछ। त्यो जानकारी लिएर तपाईँहरू जानुभयो भने तपाईँहरूलाई भोलिका दिनमा आवश्यक पर्ने प्राविधिक सेवा लिन दिन र नगरले दिने सेवा सुविधाहरू पनि तपाईँहरूलाई जानकारी हुन्छ र सोही अनुसार हुनेछ। त्यो कुरा चाहिँ म यहाँहरूमाझ अनुरोध गर्दछु लिनका लागि। र जहिले पनि बाख्रा पालेर उति बेलै नाफा आउँदैन, केही समयहरू लाग्छ। एकदमै ठुलो लगानी गरेर बाख्रा पाल्ने होइन। बाख्रा पाल्दा 2, 5, 3बाट सुरु गर्ने हो। सानोबाट स्केलबाट बाख्रा पाल्न सुरु गऱ्यो भने मात्रै सफल भइन्छ। एकैचोटि हामी 100-150 बाख्रा पाल्न थाल्यौँ भने हामी चाहिँ कहिल्यै पनि नेपालको हकमा हामी सफल हुँदैनौँ। हामीले सफल हुनको लागि सानो थोरै स्केलमा बाख्रा पाल्ने, त्यहाँबाट आफ्ना उत्पादनहरू निकाल्दै जाने, त्यो असल सन्तानहरूबाट बढाउँदै जाने, जसले 2 वर्षमा 2-3 चोटि ब्याउँछ, जसले एक पटकमा 2टा बच्चा दिन्छ, बच्चा एकदम राम्रोसँग हुर्काउँछ र त्यसले चाहिँ भने जस्तो आम्दानी दिन्छ, रोग कम लाग्छ, छिटो बढ्छ। हो यस्ता चिजहरूलाई चाहिँ हामी ध्यान दिएर अनि मात्रै बाख्रा पालन गर्नुपर्ने हुन्छ। गलेङ नगरपालिकाको यो कृषकका लागि सञ्चालित यो कार्यक्रममा तपाईहरुले यो कार्यक्रम हेरेपछि यो कार्यक्रम कस्तो लाग्छ त्यो बारेमा जानकारी लेख्नुहोला। तपाईहरुका कुनै समस्याहरू छन्, तपाईहरुले भोगेका पशुपालन सम्बन्धी कृषिसँग सम्बन्धित कुनै त्यस्ता समस्याहरू छन् भने कृपया हाम्रो यो कमेन्ट बक्समा लेखिदिनु होला अथवा इनबक्समा लेखिदिनु होला र हामीलाई जानकारी दिनु होला। हामी त्यो विषयमा तपाईहरुलाई हामी जानकारी गराउने छौं र एक हप्ता हामी चाहिँ कृषिको विषयमा जानकारी गराउँछौं भने एक हप्ता चाहिँ हामी चाहिँ पशुपालनको विषयमा जानकारी गराउँछौं। यो कार्यक्रम हरेक शनिबार बेलुका 8 बजे तपाईहरुलाई हामी चाहिँ हाम्रो कृषि तथा पशु सेवा शाखाको पेज मार्फत हामी चाहिँ यो कार्यक्रम चाहिँ तपाईहरुमा प्रस्तुत गर्ने गर्छौं। गलेङ नगरपालिकाको यो कार्यक्रममा तपाईलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र आगामी दिनमा तपाईहरुको र हाम्रो यो सहकार्य मित्रता अगाडि बढोस्। हामी यही तपाईहरुसित कामना गर्दै यसलाई लाइक, कमेन्ट, शेयर गरिदिनु नभुल्नु होला भन्ने बाचा गर्दै यो कार्यक्रमबाट आजको बाख्रा पालनसँग सम्बन्धित कार्यक्रममा रहेर यहाँहरुमाझ हामीले कार्यक्रम प्रस्तुत गर्यौं। यहाँहरुलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। हस्त, धन्यवाद।